अब हजुरले एउटा छोटो समयमा आफ्नो नेतृत्वमा देशकै चौथो पार्टी बनाउन सफल हुनु भएको छ अब यो तनहु भन्नेबित्तिकै मुलुकले राष्ट्रपति पाएको ठाउँ समय छोटो छ यो चुनौतीलाई उहाँलाई विजय गराउनको लागि कसरी लिनु भएको छ कसरी तपाई अग्रसर हुनुहुन्छ अलिकति बताइदिनुस् यहाँ पनि राम्रो मतान्तरले चाहिँ जित्नको लागि अब घर घर पुग्ने आज दमौलीकै उत्साह तपाईँले देख्नुभयो यो ऊर्जालाई हामी अब गाउँ गाउँ पुर्याउँछौँ टोल टोल पुर्याउँछौँ डाक्टर सोनिम वाग्लेका क्षमताहरूका कुराकानी गर्दा विषय विज्ञताका कुराकानी गर्दाखेरि म त छेउमा पनि आउँदिनँ सभापतिज्यू यति बेला तनहुमा हुनुहुन्छ भर्खर मात्रै मनोनयन दर्ता गरेर बाहिर निस्किनु भएको छ तनहुवासीलाई एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले के भन्न चाहनुहुन्छ म यही भन्न चाहन्छु तनहुवासीलाई कि नेपालको राजनीतिमा असल मान्छे जान्नेलाई छान्ने एउटा अवसर भनौँ अथवा त्यो मौका विरलै प्राप्त हुन्छ किनभने राजनीतिले एउटा अर्कै रूप लिइरहेको र त्यसैतर्फ गइरहेको त्यसलाई अब नैराश्य भन्नुहोस् अथवा अलिकति पीडादायी अवस्था रहेको छ आम मान्छे राजनीतिसँग आफूलाई असाध्यै धेरै पर राख्न चाहन्छ राजनीतिप्रति मान्छेको अभिरुचिको त कुरै छोडिदिनुहोस् वितृष्णा जुन हो त्यो वास्तवमा समाजका लागि राम्रो कुरा होइन त्यसका बिचमा एउटा आशा एउटा भरोसाका रूपमा देखिएको हाम्रो राजनैतिक पार्टी जहाँ स्वतन्त्र रूपमा आफ्नो विज्ञता मार्फत संसारलाई नै योगदान दिइरहनुभएका विभिन्न देशहरूलाई योगदान दिनुभएका व्यक्तित्व यहीँबाट र जुन ठाउँबाट विजयी भएको व्यक्ति राजनीतिक व्यक्तित्व एउटा मुलुकको सबैभन्दा ठुलो पदमा आसीन भएर जानुभएको छ त्यो ठाउँमा आफ्नो उम्मेदवारी दिएर आउनुभएको छ मेरो लागि गर्वको कुरा हो र सम्पूर्ण तनहुवासीहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि यसलाई यो क्षेत्रको मात्र होइन देशैको गौरवको रूपमा मत हालिदिनु हुनको निमित्त त्यसरी स्वीकार गरिदिनु हुन अनुरोध हजुर अब हजुरले एउटा छोटो समयमा आफ्नो नेतृत्वमा देशकै चौथो पार्टी बनाउन सफल हुनुभएको छ अब यो तनहु भन्ने बित्तिकै मुलुकले राष्ट्रपति पाएको ठाउँ समय छोटो छ यो चुनौतीलाई उहाँलाई विजय गराउनको लागि कसरी लिनुभएको छ कसरी तपाईँ अग्रसर हुनुहुन्छ अलिकति बताइदिनुहोस् यसमा धेरै काम त मुलुकमा राम्रा मान्छेहरू आउन् भन्ने आम नागरिकको हुटुटुले नै गरेको छ यो मुलुकवासीहरूले आज देश विदेशमा के भनिरहेका छन् हेरौँ त सामाजिक सञ्जाल मात्र आधार होइन तर सामाजिक सञ्जाल त केही हो नि जहाँ मानिसहरू छन् यो देशमा मात्र होइन यो देशमा सम्भावना नदेखेर विदेशमा गएका समेत नेपालीहरूले स्वर्णिम वाग्लेको आगमनलाई कसरी स्वागत गरेका छन् हेर्नुहोस् त मेरो लागि त्योभन्दा ठुलो आधारहरू केही पनि होइन कुन ठाउँबाट उठियो ठुलो कुरो होइन म काठमाडौँ बसी हुर्किए पढेको बढेको मान्छे विदेशमा बसेर लामो समय बिताएर आफ्नो देश फर्किएको मान्छे चितवनबाट चुनाव लडेको हुँ र चितवनले यो देशकै सर्वाधिक मतान्तरमा मलाई विजयी गराएको मान्छे म यहीँ छु यसर्थमा राम्रो उम्मेदवारको रूपमा मैले आफूलाई भने भने अन्यथा लिनु भएन भने त्यो मत पाइसकेको हुनाले मलाई त्यो आधार मिलेको हो मैले यसलाई धेरै घमण्ड गरेको अथवा फुर्ती लगाएको अर्थ लाग्दैन भने यसको अर्थ के भने डाक्टर सोनिम वाग्लेका क्षमताहरूका कुराकानी गर्दा विषय विज्ञताका कुराकानी गर्दाखेरि म त छेउमा पनि आउँदिनँ विषय विज्ञताको कुराकानी गर्दा हरेक मान्छेका आफ्ना स्वभावहरू हुन्छन् त्यस्तो व्यक्तित्व यहाँ प्राप्त भइरहँदाखेरि उहाँ यहाँ आइरहँदाखेरि मलाई विश्वास गर्ने योभन्दा ठुलो आधार के होला र किन देशले नेतृत्व मागेको देशले पार्टीको चुनाव चिन्ह पार्टीको नाम अथवा कति वर्षको पार्टीमा योगदान होइन देशलाई योगदान दिने मान्छे खोजेको र देशलाई योगदान दिन सक्ने मान्छे डाक्टर सोनिम वाग्ले हो हामीलाई विश्वास अब डाक्टर साहब हुनुहुन्छ यहीँनिर तपाईँ दुवैजना अहिले उम्मेदवार हुनुहुन्छ यही उपनिर्वाचनमा होमिनु भएको छ अब तपाईँले कसरी लिनुभएको छ यो निर्वाचनलाई छोटो समयमा उपलब्धिमूलक बनाउनको लागि के योजना बनाउनु भएको छ सभापतिज्यूले तपाईँको बारेमा भनिसक्नु भएको छ तपाईँ के भन्नुहुन्छ अब होइन अब सभापतिज्यू त पहिलेको भन्दा पनि बढी मतान्तरले जितेर आउनु होला भन्ने शुभेच्छा छँदैछ र त्यो लहर त्यही देखिन्छ यहाँ पनि राम्रो मतान्तरले चाहिँ जित्नको लागि अब घर घर पुग्ने आज दमौलीकै उत्साह तपाईँले देख्नुभयो यो ऊर्जालाई हामी अब गाउँ गाउँ पुर्याउँछौँ टोल टोल पुर्याउँछौँ बस्ती बस्तीमा पुर्याउँछौँ र जनतासँग नै बिताउँछौँ आगामी झन्डै 20 दिनको अवधि चाहिँ हामी त्यसरी गुजार्छौँ र आफ्नो योजनाहरू अलिकति आश्वासन अलिकति भरोसा का आधारहरू विश्वसनीय आधारहरू हामी जनताका दिन्छौँ विगतको समीक्षा गर्छौँ र भविष्यको योजनाहरू सुनाउँछौँ बाहिर निकै ठुलो भिड छ त्यो भिडले के भनिरहेको छ भने स्वर्णिम वाग्ले राम्रा मान्छे हुन् तर उहाँले के एजेन्डा लिएर आउनुहुन्छ एजेन्डा हेर्ने हो त्यसपछि मात्रै भोट हाल्ने हो हामी अहिले नै भन्दैनौँ भनेर भन्नुभएको छ मैले दोहोऱ्याइरहेछु सरल किसिमले सुशासन र आर्थिक उन्नति यो दुईवटा विषय हो अब यसलाई डिटेलमा विस्तृतीकरण गर्ने त म जब रात बिताउँछु गाउँहरूमा त्यहाँ
त्यहाँका सामुदायिक स्कुलका कुराहरू होलान्, खानेपानीका कुराहरू होलान्, सडक बाटोका कुरा होलान्, आय मुलुकका कुराहरू होलान्, होइन यो सबैलाई हामीले विगत 30 वर्षमा राम्रै प्रगति गरेको सङ्ख्यात्मक आधारमा अब गुणात्मक फड्को चाहियो, होइन स्कुल त जान्छ विद्यार्थीहरू केही सिक्दैन त्यो दोस्रो चरणको क्राइसिसमा, बगलमा हेल्थ पोस्ट छ तर गुणस्तरीय स्वास्थ्य सेवा छैन, बाटो छ तर ग्रेडियन्ट मिलेको छैन, टर्निङ मिलेको छैन, बर्खामा बग छ, त्यसैले गुणस्तरको एजेन्डा चाहिँ अब हामीले उठाउनुपर्छ र तर सबभन्दा महत्त्वपूर्ण चाहिँ आर्थिक विषय नै हो अहिले, होइन सहरका असहजताहरू धन्यवाद आएर रोजगारीका विषय एउटा उत्साहको सुरुवात हो नयाँ वर्षमा. मैले अघि भने क्यालेन्डर मात्र परिवर्तन होइन, अब यो मुलुकको भविष्य पनि परिवर्तन हुन्छ. हरेक वर्ष जस्तै यो पटक वैशाखमा पनि क्यालेन्डर परिवर्तन त हुन्छ, तर एउटा सङ्केतका रूपमा एउटा स्वर्णिम दिनहरू आउँदैछन् भन्ने सङ्केतका रूपमा हामीले लिएका छौँ. जसरी धेरै मानिसहरूले भनेका थिए कि राजनीतिमा अलि जानेका मान्छेहरू चाहियो, इमान्दार मान्छेहरू चाहियो, हामीले इमान्दार र जान्नेलाई छान्ने जुन एउटा परिपाटी पार्टीमा राखेका छौँ, त्यसले एउटा एकदमै देशैभरि र संसारभरि रहेका नेपालीहरूमा जुन एउटा उत्साह आएको छ त्यसको सुरुवात भएको छ. अब नेपालीहरूमा धेरै पछाडि यो उत्साह जागेको हो. म एकदमै अत्यन्त उत्साही छु र यो उत्साह त्यसैभरि फैलिनेछ. पनि जतिसुकै असल भए पनि, जति धेरै मत ल्याएर विजयी भए पनि, जति अग्लो भए पनि, जति राम्रो भए पनि, जति गुणकारी भए पनि मलाई जहाज चलाउन आउँदैन, किनकि मैले त्यो जानेको छैन. तर अर्थतन्त्रको जहाज चलाउने स्वर्णिम वाग्ले जस्तो मान्छे आजको दिनमा यो देशमा बिरलै छन्. त्यसैले यो अवसरलाई हामी सबैले राष्ट्रिय अवसरको रूपमा लिउँ र उहाँलाई अत्याधिक मतले विजयी गराइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु. र यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद. आजको यो चुनावी सभा त होइन, यो हाम्रो निर्वाचन कार्यालयको उद्घाटन समारोह भयो. तर यस्ता अवसरमा मैले यदि कुनै निर्वाचन आचार संहितालाई अलिकति उल्लङ्घन गरेर भोट मागेछु भने पनि कोही बात छैन, स्वर्णिम वाग्लेका लागि एक दुईवटा गल्तीहरू त क्षमा पाउँछ होला कि भन्ने मैले विश्वास लिएको छु. उहाँका लागि मत मागेकै हो. स्वर्णिम वाग्लेलाई अत्यधिक मतले विजयी गराउनु होला, घन्टी छापमा भोट लगाइदिनु होला. हामीले भन्दै आएका छौँ, एकको बदला तिन भनेका छौँ, यसपटक एकको तिन लिएर जानेछौँ, तिन लिएर जानेछौँ. उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद. अब हामी मनोनयनका लागि निर्वाचन कार्यालयमा जानेछौँ. यहाँ हामीले आचार संहिताको पालना गर्नुपर्नेछ. सीमित साथीहरू मात्र जान पाउने भएको हुनाले सीमित साथीहरूलाई भइदिनु हुन अनुरोध गर्न चाहन्छु. उपस्थितिका लागि, यो माया र विश्वासका लागि धेरै धेरै धन्यवाद. जय घन्टी.